इटालीका प्रमुखको हरकत के हो, आजको राज्यको चौथो अङ्ग नै असुरक्षित छ भने अरूको हालत के होला, दसौँ करोडौँ खर्च गरेर पनि सिद्ध्याउँछु भन्नु कुन लोकतान्त्रिक विधिभित्र पर्दछ म प्रश्न गर्न चाहन्छु। के हामीले प्राप्त गरेको लोकतान्त्रिक विधि र पद्धति समाप्त भएकै हो त? अन्यथा राज्य छ भने तत्काल कारवाही गरेर राज्य भएको अनुभूति दिलाउन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। इटहरी उपनगरपालिकाका मेयर द्वारिका लाल चौधरीले पत्रकारलाई कुटपिटको धम्की दिएका छन्। पत्रकार विराट अनुपलाई चाटुकार पत्रकार भनिसकेपछि अनुपले बुझ्न खोज्दाखेरि तेरो नाकको हड्डी बाँच्नको लागि मैले 1 करोड रुपियाँ छुट्याएको छु, एउटा घडी छुट्याएको छु। त्यति मात्र होइन, 1 करोड मात्र होइन, 10 करोड रुपियाँ त्यो नाकको हड्डी बाँच्न छुट्याएको छु भनेर मेयरले पत्रकार अनुपलाई भनेका छन्। यसरी दुईको दण्डमा जनतालाई यसरी धाक धम्की दिने अनि कुटपिट गर्ने मार्ने के यो कानुनमा छ, छुट छ? यसलाई फौजदारी अपराध अन्तर्गत तत्काल कानुनको दायरामा ल्याओस् भन्न चाहन्छु। धन्यवाद। दर्शकबिन नमस्कार, फुर्सदको साथी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज फुर्सदको साथी अनलाइन टिभीमा अर्को एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। र आज हामी निकै नै चर्चाको विषय बनेको इटहरीका मेयर द्वारिका लाल चौधरीले दिएको अभिव्यक्ति बारे आज हामीले यस भिडियो रिपोर्ट तयार गरेका छौँ। र उहाँको कारवाही किन भएन र के हो त खास यसको रहस्य, यो सम्पूर्ण हामीले यस भिडियो रिपोर्टमा तयार गरेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा दिइदिनु होला। र अब भने हामी चर्चा गर्नेछु मेयर द्वारिकालाल चौधरीको दिएको अभिव्यक्तिको बारेमा। सुनसरीको इटहरी उपमहानगरपालिका प्रमुख द्वारिका लाल चौधरीले मङ्गलबार इटहरीका पत्रकार विराट अनुपमलाई फोनमा धम्की दिए, तेरो नाकको हड्डी भाज्न 1 करोड घरेडी राखेको छु। यो धम्की बारे सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा सार्वजनिक भएपछि News24का पत्रकार रवि लामी छानेले चौधरीलाई टेलिफोन अन्तर्वार्ता सोधे। मेयर साहब, तपाईँले त पत्रकारको नाक हड्डी नै भाँच्छु भन्नुभयो, त्यही पनि 1 करोड छुट्याउनु भएको छ अरे। जवाबमा चौधरीले भने 1 करोड होइन 10 करोड लाग्यो भने पनि सिद्ध्याउँछु। रिस उठ्यो भने यो त कानुनलाई हातमा लिने काम भएन र भन्ने प्रश्नमा उनको जवाब छ, पुलिस प्रशासन अदालतको बाटो म देखाइदिन्छु, लौ मैले धम्की दिए, म माथि कारवाही गर्नुहोस्, त्यस्ता पत्रकारको अनुहारमा कालो मुसो दल्छु। इटहरीमा त्यस्तै शासन चल्छ। अन्तर्वार्तामा उनले आफू नेकपाको कार्यकर्ता भएको उल्लेख गर्दै भनेका छन्, नेकपाको कार्यकर्ता हो द्वारिका चौधरी, प्रदेश नम्बर 1 को सदस्य, मेरो नेतालाई सुनाइदिनु होला, तपाईँको कार्यकर्ता त जब्बर रहेछ, केपी ओलीलाई सुनाइदिनुहोस्, माधव नेपाललाई सुनाइदिनुहोस्, प्रचण्डसँग त अस्ति आइरहेछु हात मिलाएर। आम सञ्चार माध्यमबाट कुनै व्यक्ति विशेषलाई तोकेरै सिद्ध्याइदिने खुला धम्की दिइरहेका मेयर चौधरीप्रति पार्टी र राज्य संयन्त्रका तर्फबाट बुधबार बेलुकीसम्म कुनै कारवाही प्रक्रिया भएन। पत्रकार महासङ्घ सुनसरीको बुधबार बसेको बैठकले आफूहरू असुरक्षित भएको भन्दै पत्रकारलाई पूर्ण रूपमा सुरक्षा अनुभूति नभएसम्म इटहरी उपमहानगरपालिकाका कुनै पनि कार्यक्रममा सहभागी नहुने निर्णय गरेको छ। शाखा अध्यक्ष अमर खड्काले सुनसरीका पत्रकार असुरक्षित भएको ठहर गर्दै जिल्ला प्रहरी र प्रशासन ज्ञापन पत्र मार्फत सुरक्षा मगाएको बताए। इटहरी उपमहानगरपालिका प्रमुख नेकपाका प्रदेश कमिटी सदस्य समेत भएकाले नेकपालाई प्रेस जगतप्रतिको दृष्टिकोण सार्वजनिक गर्न माग गरेका छौँ। उनले भने पत्रकार महासङ्घ प्रदेश समितिले विज्ञप्ति जारी गर्दै चौधरीले दिएको धम्की र गाली गौदसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हुनुको साथै प्रचलित कानुनको समेत उपहास भएको बताइएको छ। प्रमुख चौधरीलाई कारवाहीका लागि प्रेस स्वतन्त्रताको सम्मान एवं पत्रकारलाई निर्वाध र स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाउन तीनै तहका सरकारसँग माग गरिएको छ। उपमहानगर प्रमुख लक्ष्मी गौतमले चौधरीले पत्रकारप्रति गरेको व्यवहार उचित नभएको बताइन्। विगतमा लेखेका समाचारहरूका कारण चौधरी पीडित हुनु परेकाले आक्रोश जन्मिएको उनको भनाइ छ। नेकपाका इटहरी उपनगरपालिका अध्यक्ष रेवती घिमिरेले सार्वजनिक ओहदामा पुगेपछि त्यसको मर्यादा राख्नु जोसुकैको पनि पदीय दायित्व हुने भन्दै चौधरीले यसमा ध्यान दिनुपर्ने बताए। उपमहानगर जस्तो संस्थाको प्रमुख पदमा निर्वाचित भएर गएको व्यक्तिले कानुनले बन्देज गरेको कार्य गर्नु सर्वदा अनुचित
हो। उनले भने उहाँले चलाएको भ्रष्टाचार विरुद्ध सार्वजनिक सम्पत्तिको संरक्षण लगायतको अभियानको पक्षमा छु, तर त्यो विधि र प्रक्रिया अनुसार चल्नुपर्छ। नेकपा प्रदेश एक अध्यक्ष देवराज घिमिरेले महानगरको प्रमुख पदमा बसेर चौधरीले पत्रकार विरुद्ध गरेको कार्य शोभनीय भएको बताए। समस्या समाधानको बाटोमा हिँड्नु पर्ने हो। उनले भने समस्या झनझन बल्झिएर कसैलाई फाइदा नहुने सबैले बुझ्नु आवश्यक छ। इटौरीका मेयर द्वारिका लाल चौधरीले यस्तो आफ्नो अभिव्यक्ति दिनु र यस्तो व्यवहार गर्नु तपाईँलाई ठिक लाग्छ अथवा बेठिक? आफ्नो सल्लाह सुझाव तलको टिप्पणी बक्समा दिन नबिर्सनुहोला। आजको लागि फुर्सद ब्युरो सहित फुर्सदको साथी पनि बिदा माग्छु। यहाँको पल शुभवित होस्। नमस्कार। इटरीका प्रमुखको हरकत के हो? आजको राज्यको चौथो अङ्ग नै असुरक्षित छ भने अरूको हालत के होला? दसौँ करोडौँ खर्च गरेर पनि सिद्ध्याउँछु भन्नु कुन लोकतान्त्रिक विधिभित्र पर्दछ? म प्रश्न गर्न चाहन्छु कि हामीले प्राप्त गरेको लोकतान्त्रिक विधि र पद्धति समाप्त भएकै हो त? अन्यथा राज्य छ भने तत्काल कारवाही गरेर राज्य भएको अनुभूति दिलाउन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। इटरी उपनगरपालिकाका मेयर द्वारिका लाल चौधरीले पत्रकारलाई कुटपिटको धम्की दिएका छन्। पत्रकार विराट अनुपलाई चाटुकार पत्रकार भनिसकेपछि अनुपले बुझ्न खोज्दाखेरि तेरो नाकको हड्डी बाँच्नको लागि मैले 1 करोड रुपियाँ छुट्याएको छु, एउटा घडी छुट्याएको छु। त्यति मात्र होइन, 1 करोड मात्र होइन, 10 करोड रुपियाँ त्यो नाकको हड्डी बाँच्न छुट्याएको छु भनेर मेयरले पत्रकार अनुपलाई भनेका छन्। यसरी दुईको दण्डमा जनतालाई यसरी धाक धम्की दिने अनि कुटपिट गर्ने मार्ने कि यो कानुनमा छ, छुट छ? यसलाई फौजदारी अपराध अन्तर्गत तत्काल कानुनको दायरामा ल्याउनु भन्न चाहन्छु। धन्यवाद। Audio Jungle.